हे मुखु रस कहाँ सक्छु फाल्न, आइदेऊ आइदेऊ यो ज्यानलाई उचाल्न, चौतारीको भर चौतारीको भर पिपालुलाई भर माया पर पर खेर मैलो छ र हे बुढी रहेछ गराउन छलफल, जाऊ कि नजाऊ परे नि अलमला, चौतारीको भर चौतारीको भर पिपलुलाई भर माया पर पर के रमाइलो छ र हे दुईटा तामाङ इज्जतै फाल्ने हो, दुईटा बुढी क्यारी पो पाल्ने हो, चौतारीको भर चौतारीको भर पिपलुलाई भर माया पर पर के रमाइलो छ र यो दोहोरी चाहिँ कस्तो लाग्यो चाहिँ तपाईँलाई, विक्रमको दोहोरी भनौँ न? अति नै राम्रो लाग्यो, धेरै राम्रो लाग्यो। उहाँले दुईवटा बुढी बिहे गर्न लागिसक्यो हस्पिटल बस्दा बस्दै। हे रिसाए झैँ लाग्यो नि तिमी त, गीतको कुरा गीतैमा सीमित, चौतारीको भाइ त्यही पर्खाइमा छौ। ताइले भन्नुभएको थियो एउटा अलि राम्रो गर्ने भन्नुभएको थियो, मोडल तिमीले चिनेको छौ भने तिमी खोज, नभए मनुलाई खेलाउने भन्दै थियो। मनु अलि मनुको नाच मिस अलि नाच खतरा छ भन्दा नि सिकेको छैन, अनि त्यसमाथि मलाई हेर्नुपर्छ अनि गाह्रो हुन्छ। सयौँ थुम्काहरू हेर्नको लागि सैलुङ, त्यस्तै सूचना समाचार र मनोरञ्जनको लागि सैलुङ खबर एचडी सब्सक्राइब गर्नुहोला। दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ मेरो खबर टिभी, सैलुङ खबर एचडी र डाक्सु अनलाइन टिभी। फेरि पनि आज हामी विक्रमसँग जोडिन आएका छौँ र नयाँ एउटा श्रृङ्खला लिएर जोडिन आएका छौँ हामी। विक्रमको एउटा गीत रेकर्ड भइसकेको छ र त्यो गीतमा अर्को फिमेलमा साथ दिने एकजना दिदी आउनु भएको छ, उहाँ नानु तामाङ हुनुहुन्छ। उहाँ पनि विक्रमलाई हस्पिटलसम्म भेट्नका लागि आउनुभएको छ, विक्रमलाई कस्तो छ भनेर बुझ्नका लागि मात्रै उहाँ आउनुभएको छ र हामीले गीत पनि सुन्छौँ। म ढिला नगरिकन उहाँहरूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ विक्रम। थ्याङ्क यू, नमस्ते। मनुलाई पनि स्वागत छ। नमस्ते। नानु तामाङलाई पनि स्वागत छ यहाँसम्म आउनुभयो भेट्नका लागि। कसरी बिताइरहनु भएको छ, धेरै पछि भेट भयो हाम्रो चाहिँ? राम्रै छ, रमाइलोसँग बितिरहेछ दिनहरू। हजुर, धेरै पछि भेट हुन पाइयो, त्यो पनि विक्रमसँग बसेर हामी यसरी विक्रमसँग भेट्न जोडिन पाइयौँ भनौँ न, त्यसका लागि पनि हामी आभारी छौँ। विक्रम कस्तो भइरहेको छ पछिल्लो समय? ठिकै, राम्रै छु। ठिकै छ है। कस्तो परिवर्तन कतिको पाइरहनु भएको छ? परिवर्तन हुने क्रम जारी थियो, फेरि बिचमा दुखाइ दुखाइ परेको, शनि ग्रह लाग्यो फेरि। मनुलाई विक्रमले दुःख हुँदाखेरि तपाईँलाई के भन्नुहुन्छ विक्रमले? कलम मलाई के भन्नुहुन्छ? के भन्नु, त्यस्तो केही भन्नुहुन्न होइन। उसको मुखमा चाहिँ जहिले नै मर्छु भन्ने कुरा आउँछ होइन, सधैँ त्यही कुरा निकाल्नुहुन्छ। बिहान पनि त्यस्तै कुरा निकाल्नु भयो अनि मलाई चाहिँ दुखाइ बढ्यो भने त्यही त्यस्तै कुरा हो मुखमा जहिले नै। त्यति साह्रो दुख्छ है विक्रम? एकदम धेरै गाह्रो हुँदो रहेछ। तपाईँले धेरैचोटि भन्छु, पीडा भोग्नेलाई मात्रै थाहा हुन्छ, त्यही पीडा मैले भोगेछु मलाई मात्रै थाहा छ। अरूलाई भनेको भन्नलाई सजिलो छ, त्यसो नभन्नु, हाँसेर बस्नु, त्यो जस्तो भयो नि पोजिटिभ मात्रै सोच्नु, त्यो भन्नलाई सजिलो छ र मैले पनि कोसिस गर्छु। कोसिस गर्दा गर्दै बिचमा तलमाथि कोही बेला आउँदो रहेछ त्यस्तो बोली। एकदमै सुरुमा आउँदाखेरि विक्रम एकदम नाजुक अवस्थामा देखेको थिएँ त्यतिखेर। इन्टरभ्यूमा यो कुराकानी गर्दाखेरि म भावुक हुन चाहन्थेन, जब म इन्टरभ्यू सकिएपछि हिँड्न लाग्छु जहिले पनि विक्रमले मेरो आँखामा पनि आँसु ल्याइदिनु हुन्थ्यो। त्योदेखि अहिलेसम्म आउँदाखेरि विक्रमको चेहरामा र यो शारीरिक स्वास्थ्यमा पनि धेरै परिवर्तन पाएको थिएँ मैले, तर आज फेरि दुखेको कुरा सुन्न पाएँ, पार्नुपर्ने बाध्य भएँ म है। केही दिनको लागि होला नि अवश्य पनि। यो दुःखको खबर र दुखेको विक्रमलाई दुखेको महसुस हामीले फेरि पनि गर्न नपरोस् हामीले भनिरहेको थियौँ है। जाडो पर्दैछ, यो जाडोले पनि हो, केयर गर्नु होला, यही भन्न चाहन्छु मैले। अरू त मैले के गर्न सक्छु र दुःख त तपाईँले भोगिरहनु भएको छ, दुःख भोग्नेलाई मात्रै थाहा हुन्छ भन्नुहुन्छ जहिले पनि मैले यो कुरा गर्दाखेरि, तर केयर चाहिँ धेरै गर्नु होला, मैले यही मात्रै भन्न सक्छु, यही मात्रै गर्न सकिरहेको छु। हुन्छ नि, अवश्य पनि ज्यानको माया त सबैलाई नै भइहाल्छ, सकेको गरेको छु, अब नसकेको उसले हेल्प गर्छ। एकदमै मनु हुनुहुन्छ, मनु डक्टर नि, डक्टर नि नै हो विक्रमको लागि मनु भनेको अहिलेको पछिल्लो समयमा नै। एकदमै म नानु तामाङसँग जोड्न चाहेँ
यसरी विक्रमसम्म आउनु भएको छ, तपाईँले गीत पनि गाउनु भएको थियो विक्रमसँग, त्यो गीत चाहिँ कहिले आउँछ, दर्शकले कहिले सुन्न पाइन्छ? अडियो त फाइनल भइसक्यो, अब भिडियो चाहिँ अब आउँछ होला सायद, छिट्टै आउने प्रयासमा चाहिँ छु, अब के हुन्छ हेर्दै जाउँ। तपाईँ एक हिसाबले गायिका, एकदमै गायिका हो तपाईँ, सार चिट गायिकै नै हो, र अर्को हिसाबमा फेरि तपाईँ गीत पनि जोड्नुहुन्छ, बनाउनुहुन्छ, र त्यो बाहेक अरू के गर्नुहुन्छ तपाईँले? त्यो बाहेक म खासै केही गर्दैन, मेरो आफ्नै पसल छ, पसलमा अलिक बिस्त हुन्छ, त्यही हो। ए पसल गर्नुहुन्छ है, के को पसल छ? कपडा पसल छ, कपडा कस्मेटिक सबै छ। कुन ठाउँमा छ तपाईँको? यो महाकालबारी, महाकालबारी हजुर, जोरपाटी महाकालबारी। अनि तपाईँ, मैले हुन त तपाईँलाई पहिला पनि भनेको थिएँ विक्रमसँग भेट्न जाउँ न भनेर, तर आज चाहिँ आइदिनु भयो, खुसी लाग्यो तपाईँ। हजुरले पहिल्यै भन्नुभएको थियो, अब मभन्दा अगाडि तपाईँ नै आइपुग्नु भयो दुई तिनचोटि नै, अब म चाहिँ अब अलिक पछि नै भयो। एकदमै खुसी लाग्यो तपाईँसँग पनि विक्रमलाई सँगै राखेर यसरी जोडिन पाउँदा मलाई एकदम खुसी लाग्यो। आज विक्रमसँग गीत त गाउनु भएको थिएँ, गाउनु भएको थियो होइन, सँगै त्यो गीत रेकर्ड बेलामा म जान भ्याइएन होइन, कारणवश म बाहिर थिएँ होला, तर त्यो गीत आज हामीले प्रत्यक्ष फेरि पनि सुन्न पाइन्छ है। एकदम सुरुमा मैले गीतै जोडिहालेँ होइन, अब सुरुमा मैले विक्रमबाट अनि त्यसपछि नानु तामाङको सुन्नैपर्छ हामीले, सुरुमा त्यही गीत सुनौँ न हामीले विक्रम। अवश्य पनि दुखाइ जति भए पनि म खुसी हुने प्रयास त गरेकै छु, नसके पनि थोरै मैले गाउनुहोस् भन्दिनँ, म त आफू दुखी भएर पनि अरूलाई खुसी दिने मान्छु, गाह्रो त लुकाएकै छु, कोसिस गर्छु नि म। डुल्दा डुल्दै काठमाडौँ सहरमा हो तिमी नै छौ, सबैको नजरमा हो आकाशमा जुन तारा, मलाई पर्दा तिम्रो हात तिमीलाई चाहिँदा मेरो साथ, जतिन्जेल बाँचिन्छ हो सँगै काटौँ रात, मलाई पर्दा तिम्रो हात तिमीलाई चाहिँदा मेरो साथ, जतिन्जेल बाँचिन्छ हो सँगै काटौँ रात। थ्याङ्क यू, एकदमै मिठो गाउनुभयो नानु तामाङको, त हजुरले गाउनुहुन्छ कि फिमेलको गाउनुहुन्छ? म मलाई आउँदैन नि त, कण्ठ गरिसक्नुपर्छ नि त एउटा, अनि सँगसँगै गाउनुपर्छ नि त हजुरले पनि, उहाँले साथ दिनुहुन्छ बिच बिचमा, त्यस्तै त्यो पछाडिको थाहा हुन्छ नि त बिच्चा बिच्चामा। ओहो कति बसम सहरमा डोलेर हो सँगै बसम, संसारै भुलेर हो आकाशमा जुन तारा, मलाई पर्दा तिम्रो हात तिमीलाई चाहिँदा मेरो साथ, जतिन्जेल बाँचिन्छ हो सँगै काटौँ रात, मलाई पर्दा तिम्रो हात तिमीलाई चाहिँदा मेरो साथ, जतिन्जेल बाँचिन्छ हो सँगै काटौँ रात। वाओ, एकदमै यो रमाइलो एकदम नाच्ने खालको गीत हो यो। तपाईँले विक्रमसँगै यो गीत गाउनु भएको छ, यो अवसर चाहिँ तपाईँले कसरी जुराउनु भयो विक्रमलाई? सर मैले उहाँलाई चाहिँ अब हेरिरहन्थेँ होइन, अब मैले उहाँको कुरा मबाट निस्केको पनि थिएन होइन, अब अचानक यहाँ एकजना दाइले, हाम्रो गौरव दाइले, तिमी विक्रमसँग गीत गाउन सक्छ भनेर भन्नुभयो होइन, अनि मैले कस्तो गीत होला भनेर भन्यो, सायद त्यो गीत तिमीलाई 100% सक्छ भन्नुभयो, अनि उहाँले मलाई एउटा मेलोडी पठाइदिनु भएको थियो, अनि मैले उहाँलाई पनि अनि त्यसपछि सुनाएँ होइन, सक्छ तिमीले यो गर्नै पर्छ भनेर भन्नुभयो होइन, अनि ठिकै छ म गर्छु भनेर अब गर्ने, एकसाथ गाउन पाएँ, एकदम खुसी लाग्यो। भनेपछि सुरुमा चाहिँ विक्रमलाई फाइनल गरेपछि तपाईँलाई चाहिँ यो अवसर आएको भन्नुभयो? हजुर। ए भनेपछि विक्रमले चाहिँ सुरुमा अवसर पाउनु भएको रहेछ, तपाईँले यो गीतको अवसर कहाँबाट पाउनुभयो? अभियसली मैले सुरुमा एन स्टुडियो एल्बम त्यहीँ सुमधुर डिजिटल रेकर्डिङ स्टुडियोबाट निकालेको थिएँ, अनि त्यसको लगत्तै गीत राम्रो भयो, अनि गीत राम्रो भएपछि अनि गौरव दाइले फेरि अर्को चान्स दिनुभयो, अनि हाँस्दा हाँस्दै रुनुभन्दा भने जुन त्यो गीत दिनुभयो त्योमा पनि राम्रो भयो, अनि त्यो राम्रो भएपछि अनि धेरै नरमाइलो गीत गाएँ, दाइ एउटा अलि रमाइलो गीत बनाउनुहोस् है भने, अनि त्यसको लगत्तै तिहार पछाडि अनि बनाउनु भएको रहेछ, ल विक्रम रेडी छ भन्नुभयो, अनि एक दिन मात्रै सुने अनि गइहालेँ। अन्त यो गीतमा मोडल चाहिँ कसले खेलाउने, को चाहिँ खेल्नेवाला हुनुहुन्छ? त्यही पर्खाइमा छौँ, दाइले भन्नुभएको थियो एउटा अलि राम्रो गर्ने भन्नुभएको थियो, मोडल तिमीले चिनेको छौ भने तिमी खोज, नभए मनुलाई खेलाउने भन्दै थियो, मनु अलि मनुको नाच निच अलि नाच खतरा छ भन्दा नि सिकेको छैन, अनि त्यसमाथि मलाई हेर्नुपर्छ अनि गाह्रो हुन्छ,
अनि त्यो भन्दा बरु म अहिले पछि पछि उसलाई चान्स दिने अनि एउटा राम्रो जस चलेको राख्नु पाएँ गीत राम्रो हुन्थ्यो भन्नुभएको थियो. त्यसकै पर्खाइमा चाहिँ यदि मैले भेटाइहालेँ नि फोन गरेँ भने रेडी हुनुहुन्छ, तर फिक्सै भएको छैन कि यति दिनमा निकाल्ने भनेर. तर अडियो फाइनल भयो होइन, अब भिडियो पनि आउँछ. अडियो त हामीले सुनिरहेछौँ, सुनि राम्रै बनेको छ होइन. भिडियो चाहिँ अब त्यो पनि आउँछ. अब त्यो साथसाथै अब यो भिडियो फाइनल गर्ने बित्तिकै सायद एकसाथ फेरि पछि अर्को गीत पनि हामी आउँछौँ कि. एकदमै देखिरहनु पाऊँ. मैले अर्को कुरा जोड्न चाहन्थेँ अघि न, मनुको हामीले डान्स पनि हेरेको थियौँ नि त अर्को मिडियामा चाहिँ देखिरहन पाएको थियौँ. उहाँले गर्नुहुन्छ त, तर यो गीतमा चाहिँ उहाँको अझै डान्स पुगेन हो. अलिक गाह्रो गाह्रै छ उसलाई. गर्नुहुन्छ हो के चाहिँ डान्स? नृत्य गर्नुहुन्छ? नै त्यो चाहिँ म गर्दिनँ, मैले नगर्ने भनिदिएँ. ए तपाईँले चाहिँ गर्दिनँ भन्नुभयो? हजुर. ठिक छ, त्यसो भए पछि पछि चाहिँ हामीले देख्न पाइयोस् मनु विक्रमको गीतमा मनुको भिडियो हुन्छ अवश्य पनि. एउटा गीतमा चाहिँ मजाले यसो साथ दिनु न गाएर नै होइन. एकदमै हो नि, त्यो सबै देख्न चाहने. पर्खाइमा चाहिँ एउटा दुनियाँ गीत दिदीले लेख्नुभएको छ अरे, मनु र विक्रमलाई डुएट गाउनु दिने भन्नुभएको छ अरे. उसलाई पनि सिकाउँदैछु, आफू पनि सिक्दैछु. ल, एउटा खुसीको कुरा भयो यो चाहिँ. अवश्य एकदमै. नानु तामाङ उहाँ त्यहाँदेखि आउनुभयो यहाँसम्म होइन. तपाईँले विक्रमलाई यसरी बेला बेलामा भेट्न आउनुहुन्छ अथवा अहिले आउनुभएको? म आज फर्स्टचोटि आएको हो. तपाईँले स्टुडियोदेखि चाहिँ? स्टुडियोदेखि हाम्रो यो दोस्रो भेट हो. यसरी नै भेटिरहेको भिडियो हामीले देखाइरहन पाऊँ दर्शकलाई पनि है. एकदम आउनुभएको छ, आज एकदम व्यस्तको समय पनि मिलाएर आउनुभएको छ होइन. म यही कुरालाई थोरै जोड्नका लागि मात्रै आएको थिएँ होइन. केही कुरा त अब हामी पछिल्लो भिडियो पनि गर्नेछौँ, तर अन्तिमै गर्न चाहन्छु यो भिडियोलाई. तर गीत सुनेर मात्रै हामी अन्तिम गरौँ. एकुन्टा गीत सुन्नुपर्छ दुईजनाकै हुन्छ, त्यस पछाडि अन्तिम गरौँला हुन्छ. ओके, कुन गीत सुनाउनुहुन्छ अहिले हाम्रो प्रिय दर्शक र सहयोगी मन? गायक लोक गायिका हुनुहुन्छ, अर्कै भाकामा भए नै हुन्छ. दोहोरी चाहिँ नानु तामाङले गर्नुहुन्छ, किनभने तपाईँ लोक गायक हो, तपाईँ लोक गायिकाको हिसाबमा पनि गर्नुहुन्छ होइन. भनेपछि उहाँको आफ्नै थुप्रै गीत छ होइन, उहाँको आफ्नै गीत सुनाउने, विक्रमको पनि आफ्नै गीत छ, त्यही सुनाउने. अब सुन्नै मलाई त गायिका भन्छ. मिलाउनुहुन्छ अब सबैलाई समेटेर, उहाँ दिदीहरू नै आउनु भएको छ. दोहोरीबाट भनिदिनुहोस् न. एकदम धेरै टाढाबाट भेट्न आउनुभएको छ. हे टाढाबाट भेट्नलाई आएको छ, हाम्रो जोडी खै कस्तो लागेको छ. चौतारीको बार, चौतारीको बार, पिपलुलाई भार, माया फर फर के रमाइलो छ. थ्याङ्क यू. हे तिमी हामी भेट भएको दिन, सङ्लो मना धामिलो मन किन. चौतारीको बार, चौतारीको बार, पिपलुलाई बार, माया पर पार के रमाइलो छ. चौतारीको बार, पिपलुलाई बार, माया पर पार के रमाइलो छ. हे मनले आँटे त्यतै नै धाउँछु, दसैँ आउँदा तिम्रो पसलमा लुगा किन आउँछु. चौतारीको भर, चौतारीको भर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ. हे भकरीमा धान भराउ झुसी, तिमी आए झन् मेरो मन खुसी. चौतारीको बार, चौतारीको बार, पिपलुलाई भार, माया पर पर के रमाइलो छ. ए सोच्यौ होला यो जेनी धाउँछ कि, लुगा किन्दा केही बोनस आउँछ कि. चौतारीको बार, चौतारीको भर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ. हे पसल आई टी सर्ट किनिदिउला, बोनस चाहिँ यो जानै दिदिउला. चौतारीको भर, चौतारीको भर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ. चौतारीको भर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ. हे दुईटा तामाङ इज्जतै फाल्ने हो,
दुईटा बुढी क्यारी पो पाल्ने हो चौतारीको भर पिपलुलाई भर माया पर पर के रमाइलो छ र हे बुढी रहेछ गरौँ न छलफला जाऊ कि नजाऊ परे नि अलमला चौतारीको भर पिपलुलाई भर माया पर पर के रमाइलो छ र चौतारीमा भर पिपलुलाई भर माया पर पर के रमाइलो छ र आहा एकदम हे मुखु रस कहाँ सक्छु फाल्न आइदेऊ आइदेऊ यो ज्यानलाई उचाल्न चौतारीको भर पिपलुलाई भर माया पर पर खेर माइलो छ र एकदमै विक्रम र नानु तामाङ बिचको यो घम्सा घम्सी दोहोरी मैले एकुन्ट सुनाउनुहोस् भनेको थिएँ तर उहाँहरूले एकदमै घम्सा घम्सी रूपमै जानुभयो एकछिन चाहिँ मैले रोक्नुहोस् भनेपछि उहाँहरू रोक्नुभयो एकदमै खुसी लाग्यो उहाँहरूको यो दोहोरीले एकदमै रमाइलो गरायो होला हामीलाई आशा छ दर्शकलाई पनि एकदम रमाइलो गर्नुभयो उहाँहरूको यो दोहोरीले एकदमै राम्रो भयो रमाइलो भयो दोहोरी म नानु तामाङलाई सोध्न चाहन्छु यो दोहोरी चाहिँ कस्तो लाग्यो चाहिँ तपाईँलाई विक्रमको दोहोरी भनौँ न अति नै राम्रो लाग्यो धेरै राम्रो लाग्यो उहाँले दुइटापट्टि बिहे गर्न लागिसक्यो हस्पिटल बस्दा बस्दै दोहोरीमा चाहिँ उहाँले खेलो भयो हजुर अनि नानु तामाङको कस्तो लाग्यो विक्रमलाई एकदम राम्रो मलाई त एउटा शब्द जस्तै हे रिसाए झै लाग्यो नि तिमी त गीतको कुरा गीतैमा सीमित चौतारीको भाइले भन्न चाहन्छु एकदमै उहाँले टुक्का टुक्कामा फर्काइदिनुहुन्छ भोलि भोलिमा टुक्का हुन्छ उहाँको चाहिँ विक्रमको चाहिँ नानु तामाङसँगको यो छोटो दोहोरी पनि सुन्न पायौँ खुसी लाग्यो नानु तामाङलाई विशेष धन्यवाद तपाईँले गर्दा अन्य दिदीहरूको पनि हामीले भिडियो देखाउन सफल भयौँ दर्शकहरूलाई यो सहयोगी मनसम्म र सहयोगी मनका दिदीहरू पनि ल्याउनु भयो मनकारी दिदीहरू ल्याउनु भयो खुसी लाग्यो तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु अन्तिममा प्रिय दर्शकहरूलाई के भन्नुहुन्छ तपाईँ हामीलाई हेरिरहनु दर्शकहरूलाई अब समुद्र त एकैचोटि बन्दैन अब थोपा थोपा मिलेन नै बन्छ अब एकअर्काको सहयोग एकैचोटि गर्न नसकिने अब उहाँबाट उहाँलाई होइन अब यसै गरी अब मैले पनि त्यसै गर्छ एकदम दिदीलाई भनेको थिएँ अनि दिदीले म फेरि अन्यलाई भन्छु अब यसरी हामी अलिअलि सहयोग गर्छौँ पछि पनि यसै गरी सहयोग गर्नेछौँ अब हालको लागि अलिअलि नै गरौँ भनेर भन्नुभयो होइन अनि ठिकै छ अब मैले पनि अब उहाँलाई एकचोटि मात्रै भेटेको थिएँ होइन अनि फेरि पनि मैले भेट्ने मौका पाएको छु त्यही भएर नै अन्तिममा विक्रमले के भन्नुहुन्छ दर्शकहरूलाई र तपाईँलाई यसरी भेटेर प्रत्यक्ष रूपमा भेट्न आएर सहयोग पनि गर्नुभयो उहाँहरूलाई एकदम सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमालाई यही नै भन्छु यति धेरै माया दिनुभएको छ र त म खुसी छु यति धेरै हेल्प गर्नुभएको छ र त म बाँचेको छु यसरी माया साथ सपोर्ट सधैँ दिइराख्नुहोस् केवल दुई दिनको लागि होइन मेरो शास्त्र अञ्जल दिनुहोस् म हजुरहरूकै आशमा छु हजुरहरू मेरो आशमा हुनुहुन्छ एकदम धेरैभन्दा धेरै हेल्प गर्नुहोस् माया दिनुहोस् साथ दिनुहोस् सपोर्ट दिनुहोस् अन्तिममा तपाईँलाई यसरी माया गर्नुहुने दर्शकहरूलाई सहयोगी मनहरूलाई के भन्नुहुन्छ उहाँहरूलाई त भन्ने अब कुनै शब्द नै छैन होइन यति धेरै माया गरिदिनु भएको छ साथ सपोर्ट दिनुभएको छ उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र अझै साथ सपोर्ट माया सहयोग गर्दै जानु होला हजुरहरूको सानो सानो सहयोगले नै भोलि मैले विक्रमलाई हेर्न सक्छु सहयोग र साथ भनेको चाहिँ सधैँभरि दिइरहनु होला भन्न चाहन्छु अवश्य पनि जब विक्रम निको हुँदैन तबसम्म चाहिँ हाम्रो यो बोली निस्किरहन्छ विक्रमलाई सहयोग गर्नुहोला जति सक्नुहुन्छ त्यो सहयोग गर्नुहोला विक्रमको सबैको त्यो सानो सहयोगले नै विक्रम निको हुन्छ यही भन्छौँ अवश्य पनि हामीले विक्रमलाई निको बनाउने उद्देश्य हाम्रो हो सहयोग गर्दै गर्नुहोला विक्रमलाई छिटो निको बनाउनु छ तपाईँले जति छिटो जति धेरै सहयोग गर्नुहुन्छ विक्रमलाई त्यति छिटो निको हुन्छ यही भन्न चाहन्छु अन्तिममा समय दिनुभयो त्यसका लागि धेरै धन्यवाद थ्याङ्क यू